श्रीमद् भगवत गीता अध्याय 2 सांख्य योग श्लोक 39 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, एसा ते भीता सांख्ये बुद्धिर्योगे त्रिमाम शृणु बुद्ध्या युक्तो यया पार्थ कर्म बन्धम प्रहस्यसि। हे पार्थ, सांख्य निष्ठा अनुसार यो ज्ञान योगको ज्ञान या बुद्धि तिमीलाई बताइदिए। अब यस बुद्धिले युक्त किसिमको यो कर्म योगको बुद्धि या कर्म योग बारे तिमी सुन, जुन बुद्धिले तिम्रा सम्पूर्ण कर्म बन्धनहरूलाई नष्ट गर्नेछ। सत्यसम्म पुग्ने, परमात्मासम्म पुग्ने दुईवटा प्रमुख राजमार्ग छन्। केवल दुईवटा राजमार्ग छन् र बाँकी रहेका जति पनि मार्गहरू छन् ती राजमार्गहरूका उपमार्गहरू हुन्। यी प्रमुख दुईटा राजमार्ग के हुन् त? एउटाको नाम हो सांख्य, अर्काको नाम हो योग। सांख्य योगलाई सांख्य योग नभनेर सांख्य मात्रै भन्न पनि सकिन्छ। कहिलेकाहीँ सांख्य योग भने पनि सांख्य मात्रै भन्ने बुझिन्छ। एउटा हुन्छ सांख्य, अर्को छ योग। सांख्य या ज्ञान योग ज्ञान केन्द्रित व्यक्तिको लागि हो भने योग या कर्म योग कर्म केन्द्रित व्यक्तिको लागि हो। दुई किसिमका व्यक्तित्वहरू हुन्छन्, पर्सनालिटी दुई किसिमका हुन्छन्। एउटा व्यक्ति पहिले कर्म गर्छ, कर्म गरिसकेपछि सोच्छ। अर्को व्यक्ति पहिले सोच्छ, सोच विचार सबै गर्छ, त्यसपछि बल्ल कर्म गर्छ। व्यक्तिहरू दुई प्रकारका हुन्छन्। यदि म पहिले अलिकति सोच्ने, सोच विचार गर्ने, कर्मभन्दा पनि बढी चिन्तन गर्ने, मनन गर्ने अनि बल्ल कर्म गर्ने स्वभावको व्यक्ति हुँ भने सम्भवतः मेरो लागि सांख्य मार्ग हो, राजमार्ग हो। अर्कोतिर पहिले कर्म भने गरिहाल्ने र त्यसैबाट सिक्ने, बिस्तारै त्यसलाई समीक्षा गर्ने, त्यहाँबाट सोच विचार गर्ने खाले मेरो जीवन छ भने मेरो लागि कर्मयोग हो। यो दुई किसिमका व्यक्तिहरूको फरक हो। कर्म त उही हो, सांख्य जसको मार्ग छ, राजमार्ग छ परमात्मातिर जाने, उसले गर्ने कर्म र योग जसको राजमार्ग हो उसले गर्ने कर्ममा केही पनि भिन्नता हुँदैन। कर्म उही गर्छ, उठ बस उही हो, खानपिन उही हो, लुगा उही हो, उसको व्यवहार उही हो। मात्र फरक के को हुन्छ त? दृष्टिकोणको फरक हुन्छ। जीवनलाई हेर्ने दृष्टिकोणको फरक हुन्छ। एउटा हुन्छ बहिर्मुखी कर्म या योग प्रधान व्यक्ति बहिर्मुखी हुन्छ भने सांख्य प्रधान व्यक्ति अन्तर्मुखी हुन्छ। एक्सट्रोभर्ट वा एक्स्ट्राभर्जन भनिन्छ मनोविज्ञानमा। अर्को हुन्छ इन्ट्रोभर्ट या इन्ट्राभर्जन। म दुई मध्ये कुनमा पर्छु त्यही अनुसार मेरो लागि कुन राजमार्ग हो मैले छुट्याउन सक्छु। सांख्यलाई विभिन्न नामले जानिन्छ, जस्तो ज्ञान योग र धेरै ऋषिहरूले, भगवान कृष्णले पनि पछि अध्याय 5 मा गएपछि यसलाई सन्यास योग भन्नुहुन्छ। सन्यास योग भन्नु र ज्ञान योग भन्नु, सांख्य भन्नु एउटै हो। योग भन्ने शब्द दुवैतिर आउने भएको भएर झुक्किने सम्भावना हुन्छ, नझुक्किनु होला। सांख्य ज्ञान वा सन्यास एकातिर, अर्कोतिर योग अथवा कर्मयोग पनि भनिन्छ, बुद्धि योग पनि भनिन्छ, समत्व योग पनि भनिन्छ, तदर्थ कर्मयोग पनि भनिन्छ। यो अर्कोतिर दुईटा प्रमुख मार्ग छन्। सांख्य के हो र अहिलेसम्म भगवान कृष्णले सांख्यको निष्ठा बताउनु भयो। कर्म के हो, कर्मप्रति मेरो दृष्टिकोण के हो, त्यो कुरा बताउनु भयो। तर कर्म कसरी गर्ने त? सिधै युद्ध गर त भन्नुभयो, तर युद्ध कसरी गर्ने त? युद्ध गर्दाखेरि के कुरा ध्यानमा राख्ने, त्यो कुरो अहिलेसम्म भगवान कृष्णले बताउनु भएको छैन। किनभने सांख्य प्रधान व्यक्ति अथवा ज्ञान प्रधान व्यक्ति ऊ आफ्नो आन्तरिक ज्ञानमा जिउँछ, त्यसैबाट कर्म गर्छ। कर्मलाई धेरै महत्त्व उसले दिँदैन। उसबाट कर्म जन्मिन पनि सक्छ, नजन्मिन पनि सक्छ उसबाट कर्म। यही व्यक्ति सन्यास प्रकृतिको भयो भने सकेसम्म कम भन्दा कम कर्म गरेर जीवन जिउन चाहन्छ, जस्तो भगवान बुद्ध वा महर्षि कपिल, कम भन्दा कम। अर्कोतिर कर्मयोग प्रधान व्यक्ति उसले जे जानेको छ त्यसलाई कर्ममा ढाल्छ, जे जानेको छ उसलाई कर्ममा ढाल्छ।
उदाहरणलाई भगवान ईसा मसीह जीसस हामी लिन सक्छौं, भगवान कृष्ण पनि हामी लिन सक्छौं। जे पनि उहाँहरूले जान्नुभयो त्यसलाई कर्ममा ढाल्दिनु भयो। त्यही कुरालाई एउटाले कर्मलाई ज्ञान बनाउँछ, अर्कोले ज्ञानलाई कर्म बनाउँछ। जीवनलाई हेर्ने दृष्टिकोणको फरक। सांख्य पुरुषलाई प्रकृतिबाट अलग देख्ने विधा हो। समूचा प्रकृतिलाई हेरेर, पुरै ब्रह्माण्डलाई हेरेर यसभित्र पुरुषको अस्तित्व खोज्ने विधालाई सांख्य भनिन्छ। त्यस्तै गरी यो ब्रह्माण्डमा जे पनि छ, यहाँ आत्मा पनि छ, अनात्म तत्व पनि छ। अनात्म तत्व र आत्म तत्वलाई अलग अलग देख्ने विधा हो सांख्य। सांख्य जीवनको विहङ्गम दृष्टिकोण हो, माथिबाट हेर्ने दृष्टिकोण भने योग जीवनलाई सूक्ष्म तरिकाले हेर्ने दृष्टिकोण हो, सानो सानो भागमा विभाजन गरेर हेर्ने दृष्टिकोण हो। बुद्धि योग अर्कोतिर, कर्मयोग अर्कोतिर। कर्मको माध्यमबाट इष्टको उपासना हो। कर्म नै मेरो लागि प्रधान हो र त्यहीबाट म इष्टको उपासना गर्छु, यो भाव कर्मयोग। म के प्रधान छु त्यो मैले छुट्याउनु पर्छ। र त्यो भन्दा पनि माथिको कुरा, अहिले हामीले सारा आध्यात्मिक जगत हेर्ने हो भने, आध्यात्मिक आकाश हामीले हेर्ने हो भने, कि व्यक्ति योग गरेको गरेछ, योग प्रधान छ, व्यक्ति कर्म प्रधान छ, कि व्यक्ति ज्ञानबाटै सबै हुन्छ, म शुद्ध हुँ, बुद्ध हुँ, परम चैतन्य हुँ भनेर केही पनि नगरेर बस्ने व्यक्ति छन्। सांख्यको यो उद्देश्य होइन। सांख्य त भन्छ कि म शुद्ध हुँ, म बुद्ध हुँ, म हुनु नै जीवनको पराकाष्ठा हो, जस्तो जे कृष्णमूर्ति, जस्तो अष्टावक्र, रमण महर्षि। तर यो कुरालाई अनुभव गर्न पनि कर्ममा ढाल्नुपर्छ। आजसम्म धेरै विवाद रह्यो। सांख्य मार्गी व्यक्ति र कर्म मार्गी व्यक्ति भेट भए भने शत्रु शत्रु जस्तो हुन्छ, किनभने दुईटाको विधै फरक छ। एउटा कर्म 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 कर्म, सकेसम्म 24 घण्टा उसले कर्ममा ढाल्न खोज्छ सबै कुरालाई। अर्को केवल ज्ञान ज्ञान, कर्म जरुरी छैन, उसको सोच हुन्छ। तर गहिरेर हेर्दाखेरि मैले के पाउँछु भने सांख्य र कर्मयोगमा भिन्नता छैन। सांख्य हो त्यो विहङ्गम बुद्धि, त्यो विवेक, त्यो दर्शन, र त्यसलाई अनुभव गर्न सनै सनै मैले जुन कर्म गर्छु त्यो मेरो लागि कर्मयोग हो। सांख्य दर्शन हो भने त्यो दर्शनलाई हासिल गर्न, त्यो आदर्शलाई हासिल गर्न जुन सानो सानो अनुभवहरू मैले प्राप्त गर्छु त्यो मेरो लागि कर्मयोग हो। त्यसकारणले सांख्य र कर्म दुवै जीवन विज्ञानमा आएपछि एक हुन्छ, दोभान बन्छ। यहाँ सांख्य र कर्म दुवैको दोभान हो जीवन विज्ञान। र भगवान कृष्णको आशय पनि यही हो। म जतिसुकै ठुलो आदर्शको कुरा बुझौं, सिकौं, त्यसलाई जबसम्म म प्रयोगात्मक गर्दिन, जबसम्म प्रयोगबाट अनुभूतिमा आउँदैन, तबसम्म मेरो जीवनको अङ्ग बन्दैन। जीवनमा कर्म गर्नु बाहेक अरू कुनै विकल्प छैन। मैले ज्ञान हासिल गर्नको लागि पनि, म सच्चिदानन्द शुद्ध बुद्ध परमात्मा हुँ भन्ने अनुभूति मैले प्राप्त गर्नको लागि पनि मैले विभिन्न कर्म गर्नुपर्छ। ध्यानका विधिहरूबाट म अगाडि बढ्नुपर्छ। र ध्यानका विधिहरू मैले प्रयोग गर्नु, मैले योगासन गर्नु, प्राणायाम गर्नु, यो सबै कर्मयोगको अङ्ग त हो नि, अरू के हो त? जहाँ केही गरिन्छ त्यो कर्मयोगको अङ्ग हो। त्यसकारणले हामी बुद्धि सांख्यको राख्छौं, विवेक हामी सांख्यको राख्छौं। तर त्यो सांख्यको विवेकलाई हामी प्रकृतिमा रहेर यही कर्म गर्दै 24 घण्टा चनाको हुँदै सनै सनै जीवनको कर्मबाट पाकेर तपेर, घरि दुःख घरि सुख, घरि सफलता घरि असफलता, यी जम्मैको द्वैतबाट बिस्तारै बिस्तारै सार सिकेर हामी सांख्यतिर यात्रा गर्छौं। त्यसकारणले हाम्रो लागि सांख्य र कर्म दुवै एकै जग्गा आउँछन्। यो कर्मयोग जसको बारेमा भगवान कृष्णले अगाडि बताउनुहुन्छ, अब
यसलाई निष्काम कर्मयोग पनि भनिन्छ। आजको दिनमा व्यक्तिले या तपाईले भनौं जसले मेरो कुरा सुनिराख्नु भएको छ, मेरो मार्ग सांख्य हो कि कर्म हो भन्ने छुट्याउन लाग्नु भन्दा सांख्यको बुद्धिबाट ज्ञान हासिल गर्ने, परमात्मा प्रकृति भन्दा भिन्न छ, म आत्मा हुँ, म शुद्ध हुँ, बुद्ध हुँ, यो जुन विराट ज्ञान छ, यो जुन विराट सम्पदा छ, यसको बारेमा श्रवणबाट, अध्ययनबाट, मननबाट, ध्यानबाट यसको ज्ञान हासिल गर्ने र सनै सनै जीवनको कर्महरूबाट पकाउँदै पकाउँदै त्यो ज्ञानलाई अझ पुष्टि गर्दै पवित्रतम बनाउँदै अन्तमा यस्तो बिन्दुमा पुग्ने जहाँ कर्म र सांख्य एउटै हुन्छन्, जहाँ दुईटामा भिन्नता रहँदैन। दुईटा नदी कहीँ आएर मिसिए पनि अन्तत एउटै बन्ने हो। विष्णुमती र बागमती दुवै आएर मिसिए भने पनि एउटा नाम बाँकी रहने हो। अब दुईटै नाम त बाँकी रहँदैन। अथवा अरू कुनै दुईटा नदी आएर जोडिए भने पनि तेस्रो नाम बन्ला, तर पुरानो को त्यहाँ अस्तित्व रहँदैन। अब त्यस्तै गरी हामीले जीवनलाई कसरी ढाल्नु पर्छ भने सांख्यको बुद्धि होस्, तर मेरो जीवन चाहिँ कर्मयोगीको होस्। बुद्धि मेरो सांख्यको, जीवन चाहिँ कर्मयोगीको, यो हाम्रो शैली हुनुपर्छ। भगवान कृष्ण भन्नुहुन्छ, अर्जुन तिमीलाई मैले अहिलेसम्म सांख्यको बुद्धि सुनाएँ र सांख्यको बुद्धि सुनाइसकेपछि अब तिमीलाई म कर्मयोगको बारेमा बताउँछु, निष्काम कर्मयोगको बारेमा बताउँछु। जुन कुरा बुझेपछि तिम्रो जीवनमा तिम्रा सबै कर्म बन्धनहरू नष्ट हुन्छ आफै। तिमीले बुझेपछि, र कर्मयोगमा बुझ्नु भनेको प्रयोग गरेर त्यसलाई पुष्टाइ गरेपछि आन्तरिक ज्ञान जुन आउँछ त्यसलाई बुझ्नु भनिन्छ कर्मयोगमा। तिमीले कर्मयोगको प्रयोग गर्यौ भने तिम्रा सारा अहिलेसम्मका नराम्रा कर्महरू, नराम्रा कर्मका छापहरू ती सबै जलेर नष्ट हुनेछन्। तिम्रा सारा कर्मबन्धनहरू नष्ट हुनेछन्। यो कर्मयोगको प्रयोगबाट सारा कर्मबन्धनहरू नष्ट हुन्छन्। आजको मनुष्यको लागि पनि सर्वाधिक सुन्दर सिद्धान्त वा मोडल हो कर्मयोग। अगाडिका श्लोकहरूमा भगवान कृष्णले बताउनुहुन्छ कि कसरी कर्मबन्धन नष्ट हुन्छ, कसरी यो आत्यन्तिक सूत्र हो र यसको प्रभाव जीवनमा कसरी आउँछ, यसको गहिरो भन्दा गहिरो व्याख्यामा हामी प्रवेश गर्छौं। अहिलेलाई यति बुझ्नु जरुरी छ कि कर्मयोग हाम्रो लागि हो।